कतिमा बिक्छ? यहाँ त त्यही 14 वर्षसम्म विदेशमा बसेर अहिले आफ्नै पोल्ट्री फार्म, सानो ह्याचरी र किराना पसल सँगै कटिङ सेन्टर राखेर व्यावसायिक रूपमा आफ्नै ठाउँमा बसेर आय आर्जनको लागि एकदमै राम्रो आम्दानी सहित आफ्नै गाउँठाउँमा केही गर्ने लक्ष्य सहित उहाँले ह्याचरी राख्नु भएको छ, आफ्नै फार्म खोल्नु भएको छ। त्यस्तै फार्ममा पनि विभिन्न किसिमका पशुपन्छी तथा जनावर राख्नु भएको छ। त्यो के राख्नु भएको छ त्यसको लागि चाहिँ पुरै भिडियो हेर्नुस् अनि त्यसपछि तपाईँ आफैले कस्तो खालको राखेको छ, कसरी राखेको छ सबै बुझ्न सक्नुहुनेछ। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले चाहिँ नवलपरासीको ठाउँ भिजिट गर्दैछौँ। तपाईले नवलपरासीमा देख्न सक्नुहुन्छ कस्तो खालको फार्म राख्नु भएको छ, कसरी मेसिन चलाइराख्नु भएको छ त्यो पनि जान्न सक्नुहुनेछ र तपाईलाई चाहिँ केही आइडिया आउँछ, तपाईलाई सायद इन्स्पायर पो गर्न सक्छ कि यस्ता खालका भिडियोले। त्यही भएर यो भिडियो चाहिँ तपाईको लागि एकदमै उपयुक्त हुनेछ। र साथीहरू, मैले आफ्नो भिडियोमा चाहिँ कहिले पनि ग्राहकको अनुहार देखाउँदिन। आफ्नो फाइदाको लागि मैले किसानको अनुहार तपाईहरुमा चाहिँ सेयर गर्दिन। उहाँहरुको फार्म मात्रै भिजिट गर्छु, त्यसपछि मेसिन देखाउँछु र उहाँहरुले गर्नुभएको सानो भिडियो क्लिप राख्ने गर्छु। गोपनीयतालाई मध्यनजर गर्दै मैले कहिले पनि फ्ल्यास आउट गर्दिन र तपाईले बरु उहाँको फोन नम्बर चाहिँ पाउन सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा राख्ने गरेको हुन्छु। यदि तपाई त्यहाँ आसपास नजिकै हुनुहुन्छ, चल्ला चाहिन्छ, कुखुरा चाहिन्छ वा अन्य जेसुकै तपाईलाई पाएक पर्ने खालको, जस्तो कसैलाई कालिज चाहिन सक्छ, त्यस्तो खालको हो भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ नवलपरासीको कुरा गर्दैछु। त्यस्तै अन्य भिडियोहरुमा अन्य ठाउँको पनि मैले राख्ने गरेको छु, त्यो पनि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लागौं आजको भिडियोतर्फ। सामान्य तरिकाले सर्च गर्दा तपाईको कन्ट्याक्ट नम्बर दिइदिन्छु है त। नवलपुरमा मान्छे खोजिराखेको हुन्छ, चल्ला कुखुरा सुखुरा के कालिजको है। चारेर त्यही निकाल्यो, हाँसको माउले निकालेर माउ छुटाइदिएको, मैले सानोमा छुटाइदिन्छु। त्यो चाहिँ भेन्डमको बच्चा तल माउले त्यो पनि निकाल्ने बित्तिकै छुटाइदिएको। घाँटी कहिले पनि रहेछ। घाँटी कहिले लोकलहरू कालिजको चल्ला है नआइज। खोरै बवाल बनाउनु भएको रहेछ। अनि कालिज इन्डिया पठाउन सक्नुहुन्छ। एकजनाले मलाई कमेन्ट गरेको थियो होइन, इन्डियामा चाहियो चल्ला भनेर। अब त्यही हो, प्रोडक्सन कतिको निक्लिन्छ। 5वटा एक दिन 4वटा, एक दिन 5वटा, एक दिन 4वटा, एक दिन 5वटा यसरी अन्डा दिइरहेको छ यिनीहरूले। एक प्लेट अन्डामा 13वटा। राम्रो व्यवस्थित बनाउनु भएको छ त नि। एउटा घर बसेको किसानलाई यति चाहिन्छ कि चाहिन्छ। 13-14 वर्ष बस्यो, गर्नु सकेन। मङ्गुर पनि पाल्नु भएको छ, सब चिज गर्नु भएको छ। अनि के चाहियो त? केही पनि खेर नजाने हिसाबले यता हाँस बस्ने ठाउँ। ए ओथार पनि बसेको रहेछ हाँस त। ओथाराहरू पनि बस्छ, यिनीहरू बच्चा निकाल्ने बित्तिकै छुटाइदिइहाल्छ।
गर्मीले गर्दा यिनीहरूले चाहिँ यिनीहरूलाई बिग्रिनु कारण अन्डा बिगार्छ नि। बिगारै नि। जब यो दुईवटा माउको त्यही हो, 6वटा 7वटा बच्चा निकालेको थियो। अब यिनीहरूको यो अन्डा निकाल्नै भयो भने यो अन्डा निकाल्ने बित्तिकै यिनीहरू अर्कोमा गएर बसिदिन्छ। त्यही भएर बरु त्यही बिग्रेको अन्डै लिएर बसिरहेको छ। नत्र 18वटा 20वटा 21वटा बच्चा निकाल्थ्यो। कायदा गर्नु भएको छ। ल यतातिर चाहिँ लोकल ब्रोइलर पनि छ। यो ब्रोइलर हो, यो लिएर हो। यता लिएर छ। यसले अन्डा दिन्छ कि मासुको लागि मात्रै? अन्डा पनि दिन्छ, मासुको लागि पनि। अन्डा त दिइरहेको रहेछ त। यो चल्ला बेच्नु पर्यो भने कसरी जोडी बेच्नु भएको छ? यो भेन्डामको बेन्टममा यो त मैले त 1000 रुपियाँ जोडी बेचेको छ। चल्ला सानो त 500 रुपियाँ जोडी हो। अलिक ठुलो भालेपछि छुट्टेपछि 1000 रुपियाँ। के जातको हाँस हो यिनीहरू? यो बेलायती हाँस के भन्छ नि, त्यो नेपालमा खुब पाउँछ यो हाँस। यसमा नि 2 थरी हुँदो रहेछ। एउटा यो कालोमा नि सानो किसिमको हुन्छ, यो चाहिँ हाम्रो ठुलो हुन्छ। यो भाले तपाईँको एकदम जखडो भालेको त्यो ठुलो भाले 5 किलोको हाराहारीमा हुन्छ। त्यो पहिला तर्की लौकट सब पालेको, अलि हल्ला बढी गर्ने डिस्टर्ब गर्ला भनेर अनि तिनीहरू हटाइदिएको। अब मेसिन भएपछि एउटा चिकनतिरबाट यसो अन्डा लिएर आएर हाल्नु पर्ला भनेको। अब यसको बच्चाहरू तिनीहरू बच्चा 3 किलोको हुन्छ हाँसको। यो के हाँस भन्नु हो? यो बेलायती हाँस के भन्छ नि। यो 5 किलो भन्नु होइन? यो ठुलो भाले यत्रो भाले हुन्छ 5 किलो हुन्छ। कति महिना हुन्छ यो? यो त है यो ब्याडे भाले राखेको हो र तिनीहरू 4 महिनाको भएको त्यो भालेहरू 8वटा थियो, 6वटा हिजो बेच्दियो। कतिमा बिक्छ? यहाँ त त्यही यो चाहिँ बुकिङ भइसक्यो, त्यही भएर छुटाएर राखेको। ल ठिक छ, तपाईँलाई कल आउँछ। मेरा कस्टमरले पनि हेरिराखेका हुन्छ। तपाईँलाई नवलपुर आसपास चितवन आसपासको व्यक्तिले सम्पर्क गर्न सक्छ। यसरी मैले चाहिँ बसको यात्रा सहित टेम्पोको यात्रा गर्दै उहाँको ठाउँमा पुगेको थिएँ। दलदलेदेखि अलिकति भित्र पर्दो रहेछ नवलपरासी। र यसरी म चाहिँ टेम्पोको यात्रा गर्दै गर्दाखेरि सामान्य कुराकानी चाहिँ टेम्पो चालकसँग गरेको छु, अटो भन्छ नि तराईतिर। र यसरी जाँदै गर्दाखेरि त्यहाँको सानो भ्यूहरू पनि राख्ने कोसिस गरेको छु। तपाईँलाई केही जिज्ञासा छ, केही त्यस्तो खालको सल्लाह सुझाव लाग्छ भने तपाईँले कृपया लेख्न चाहिँ नभुल्नु होला। तपाईँहरूको जुन 2 शब्द भए पनि जुन कमेन्ट आउँछ त्यसले मलाई एकदमै उत्प्रेरित गर्छ र मैले अझ यस्ता खालका भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न सकौँ। 5 2 7 वटा भयो। रमाइलो लाग्यो सिजी धाम आएर पनि कुखुराको दर्शन गर्न पाएँ। साकिनी भन्छ यसलाई है, साकिनी जातको कुखुरा। पहिला त एउटा गरे एउटा गर माथि फर्को चिनको मात्रै गर्थ्यो। अहिले फर्को र चिनको त सबै छ। कतैतिर हुन्छ कि विदेश गएर हुन्छ कि मान्छेले बनाएको पनि गर्छ। उहाँले मेसिन चलाउँदै गर्दाखेरि चाहिँ अलिकति क्राइटेरिया पुर्याउन सक्नुभएको थिएन, किन भन्दाखेरि मसँग प्रत्यक्ष भेट भएको थिएन र फोनमा बताउँदै गर्दाखेरि साथीभाइ वा छरछिमेकको कुरा सुनेर ह्याच गर्दाखेरि चाहिँ अलिकति नमिल्न पनि सक्छ। किन भन्दाखेरि उहाँले
ह्याचर नराखिकनै इन्क्युबेसन गर्ने मेसिनमै ह्याच गर्नुभएको, जसले गर्दाखेरि आर्द्रताको प्रब्लम आएर अलिकति रिजल्ट चाहिँ कम आएको हो। कतिपय केसेसमा चाहिँ आर्द्रता मिलाउन सकिएन भनेर भन्दै हुनुहुन्थ्यो। त्यो कस्तो केसेस हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ मेसिन चाहिँ तल फ्लोरमा राख्नुभएको र पानीको स्रोत पनि नजिकै भएको, त्यसपछि तल त्यसै पनि चिसो हुन्छ ग्राउन्ड फ्लोरमा। यसरी मेसिन तल राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ह्याच गर्दाखेरि उहाँले अलिकति मेसिनमा चाहिँ एकै ठाउँमा राख्दाखेरि चाहिँ त्यो ह्याच भएको अन्डाहरूको फोहोर, जसले गर्दाखेरि सरसफाइमा कमी देखियो, केसेस उहाँकोमा देखिएको थियो। त्यस्तै उहाँले सङ्क्रमित अन्डा पड्केको वा अलिकति तपाईँले भिडियो हेर्दै गर्दाखेरि देख्न सक्नुहुन्छ कस्तो खालको चाहिँ उहाँले मेसिनको कन्डिसन राख्नु भएको थियो। यसले गर्दाखेरि तपाईँले पनि आफ्नो ठाउँको मेसिन, आफूसँग भएको मेसिन सरसफाइमा ध्यान दिनुहुन्छ कि भनेर मैले चाहिँ यो प्रसङ्ग जोडेको हो तपाईँसँग। अनि अस्ति मेरो लाइन साइन जानले गर्दा मेरो ख्यालमा यो अन्डाहरू कुनै पनि काम लाग्दैन जस्तो लाग्यो। पानी त त्यही ठिक्क छ होला होइन? ठिकै छ। वन कुखुरा जस्तो परायो त होइन, त्यो जापानिज कुखुरा हो। ए बेन्टम हो, निज गरेर बसाइसक्यो मेरो। हजुर। अनि त्यहाँ पनि यस्तै कराउँछ कि जङ्गली कुखुरा। तर कोही त लास्ट हल्नुमा छ, हल्नुमा छ। तिनीहरू त खाना युट्युबमा भिडियो कतिको हेर्नुहुन्छ कि हेर्नु न? मैले त हेर्छु हेर्नु। मेसिनसँग सम्बन्धित भिडियोहरू मैले म्याक्सिमम् बनाइरहेको छु। के नाममा सर्च गर्ने तपाईँको? सामान्य नेपाली माटोलाई सुहाउने खालका न्यून मूल्यका न्यून आर्जन भएका साथीहरूको लागि चाहिँ अबिराम एग्रोटेकले विगत 4 वर्षदेखि मेसिनहरू बनाउँदै आएको छ। ह्याचरी मेसिन, सुकुटी मेसिन, ससाना खालका म्यानुअल मेसिन, एकदमै सस्तोदेखि लिएर एडभान्स टेक्नोलोजी प्रयोग गरेका मेसिनहरू पनि बनाउँदै आएको छ। थप भिडियोहरू हेर्न तपाईँलाई जिज्ञासा लाग्छ भने यसै च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। निकै भिडियोहरू राखिएको छ साथीहरू। मेसिन कसरी बनाउने, कसरी चलाउने, कस्ता खालका कुखुराहरूदेखि लिएर हरेक चिजका भिडियोहरू राखिएको छ र आवश्यकता अनुसार हेर्नुहुनेछ भनेर मलाई विश्वास छ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो व्यवस्थित बनाउनु भएको छ त नि। एउटा घर बसेको किसानलाई यति चाहिन्छ कि चाहिन्छ। 13-14 वर्ष बस्यो, गर्नु सकेन। मङ्गुर पनि पाल्नु भएको छ, सब चिज गर्नु भएको छ। अनि के चाहियो त? केही पनि खेर नजाने हिसाबले यता हाँस बस्ने ठाउँ। ए ओथारो पनि बसिया रहेछ हाँस त। ओथाराहरू पनि बस्छ। यिनीहरू बच्चा निकाल्ने बित्तिकै छुट्याइदिइहाल्नु। गर्मीले गर्दा यिनीहरूलाई बिग्रिनु कारण अन्डा बिगार्छ नि। बिगारै नि। जब यो 2टा माउको त्यही हो, 6वटा 7वटा बच्चा निकालेको थियो। अब यिनीहरूको यो अन्डा निकाल्नै भयो भने यो अन्डा निकाल्ने बित्तिकै यिनीहरू अर्को